नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महानगर र उपमहानगरको भागबण्डा मिलाउन सत्ता गठबन्धनको बैठक पुनः शुरू। सीट बाँडफाँडमा अझै सहमति जुट्ने माओवादी अध्यक्ष दाहालको दावी। सिन्धुलीको विकट क्षेत्रमा विद्युत विस्तार भए पनि मिटर जडान नहुँदा बिजुली बाल्न पाइएन। टिभी हेर्न मोबाइल चार्ज गर्न पनि समस्या। र उच्च पहाडी जिल्लाका वन जंगल विनाशले चौरी पालन व्यवसाय धराशायी बन्दै। पाँच थरको चौरी महोत्सवले व्यवसायीहरू उत्साही। अब पूरा समाचार। महानगर र उपमहानगरको भागबण्डा मिलाउन बसेको सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष सकिएको छ। बिहानको बैठकमा सहमति जुट्न नसकेपछि पुनः बैठक बस्ने बताइएको छ। बैठकमा विशेष गरी 6 महानगर र 11 उपमहानगरपालिकाको भागबण्डाका बारेमा छलफल भए पनि सहमति जुट्न सकस भएको हो। बैठकमा नेपाली कंग्रेसले 6 वटै महानगरपालिका नछाड्ने अडान राखेको छ भने उपमहानगरको हकमा पनि 6 भन्दा बढी दावी गरेको बताइएको छ। त्यस्तै माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले पनि 1-1 वटा महानगरमा आफ्नो दावी पेश गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन नसर्ने स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागिपरेको आशंका गरिरहेका बेला अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनसाई नरहेको प्रस्ट्याउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा पत्रकार सम्मेलन गरी वहाँले सत्तारूढ गठबन्धन दलहरूबीच महानगरपालिका र उपमहानगरपालिकाको सीट बाँडफाँडको विषयमा आज बेलुकासम्म सहमति जुट्ने दावी समेत गर्नुभयो। भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। शिक्षा र रोजगारीलाई चुनावमा प्रमुख एजेन्डा बनाउने अध्यक्ष दाहालको भनाई थियो। नेकपा एमालेलाई राजनीतिक रूपमा पराजय गर्नका लागि गठबन्धन एक ढिक्का हुने भएर चुनावमा जाने सम्भावना जति देखिन्छ उति नै गठबन्धनमा भागबण्डा मिलाउन कठिन देखिन्छ। मुख्य घटक नेपाली कंग्रेसभित्र गठबन्धनको पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्। संघीय निर्वाचनसम्म गठबन्धनलाई लैजाने रणनीति तय गर्ने सोचाइमा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनको चाहनाले काङ्ग्रेसभित्र नै गठबन्धनको मुद्दा पेचिलो बन्दै गएको छ। गठबन्धनलाई भने पार्टीहरूको आआफ्नै बुझाइले ग्रहण गरेका छन्। एकीकृत समाजवादीले काट्ने मत र स्वाभाविक जितको आकलन। नेपाली काङ्ग्रेसभित्र कम्युनिस्ट विभाजन हुँदा जित्न सकिने क्षेत्रका नेताहरू गठबन्धन गर्न चाहेका छैनन्। त्यसमध्ये पनि थोरै मतान्तरले हारेका क्षेत्रमा भाग नलगाए पनि जितिने पक्षमा छन्। अर्थात् नेपाली काङ्ग्रेसमा आफै जित्ने क्षेत्रमा गठबन्धनको आवश्यकता कम महसुस गरिएको छ। उदाहरणका लागि बाँकेको कोहलपुर र जानकी पालिकामा एमालेसँग 100 मतान्तरले हारेको काङ्ग्रेस एमाले विभाजनको कारण स्वाभाविक जित हासिल गर्नेमा ढुक्क छ। इतर गठबन्धन बनेर काङ्ग्रेसलाई हराउने ठाउँको पूर्व आकलन। 12 कलैया उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले 10,900 मत प्राप्त गर्दा उपेन्द्र यादव नेतृत्वले 9,400 र माओवादी केन्द्रले 4,300 मत प्राप्त गरेको थियो। यदि नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने निर्णयलाई प्रभावकारी रूपमा लागू नगर्ने हो भने आफू इतरको गठबन्धन बनेर हराउन सक्ने डर भने उसलाई छ। एमालेलाई हराउनका लागि गठबन्धनमा केन्द्रको जोड तर काङ्ग्रेसमाथि दबाव। नेकपा एमालेको प्रभाव रहेको मानिने पोखरा महानगरपालिकामा यसअघि नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्रले समर्थन गर्दा समेत एमालेभन्दा करिब 14,000 मतान्तरले पछाडि परेको थियो।
त्यस क्षेत्रमा 3,000 मत प्राप्त गरेको उपेन्द्र यादव नेतृत्वको पार्टी र नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादीले ल्याउने मत मिलाउन सक्ने हो भने काङ्ग्रेसका लागि राजनीतिक प्रतिस्पर्धीका रूपमा एमालेको किल्ला भत्काउनु फलदायक देखिन्छ। तर त्यसका लागि एकीकृत समाजवादीलाई यहीँ वा अर्को कुनै क्षेत्रमा भाग लगाउनु पर्दा भने काङ्ग्रेसलाई गाह्रो परेको छ। जितको अनिश्चितताको अन्त्य गर्ने प्रयास। कतिपय क्षेत्रमा एक्लै लड्दा गठबन्धनका कुनै दलको जित निश्चित छैन। बाह्रको जितपुर सिमरा उपमहानगरपालिकामा नेकपा एमाले 14,800 मत ल्याउँदा नेपाली काङ्ग्रेसले 11,900 र नेकपा माओवादी केन्द्रले 11,200 मत प्राप्त गरेका थिए। त्यस्तै दाङको घोराई उपमहानगरपालिकामा नेकपा एमाले 22,000 मतले जित हासिल गर्दा काङ्ग्रेसले 17,000 र नेकपा माओवादी केन्द्रले 12,000 मत पाएका थिए। दुवै क्षेत्रमा काङ्ग्रेस बाहुल्य भए पनि कसैको पनि जितको लागि ढुक्क बन्ने अवस्था छैन। तर एक ठाउँमा भए पनि सिट प्राप्त गर्नका लागि अर्को क्षेत्रमा आफू पछाडिकै दलहरूको लागि समेत भाग लगाउन काङ्ग्रेसलाई कठिन देखिएको छ। काङ्ग्रेससँग अन्य दलको मोलमोलाई। बाँकेमा नेपालगञ्ज उपमहानगरका अलावा काङ्ग्रेसले जितेका 2, जसपाले जितेका 1, एमाले जितेका 4 पालिका गरी 7 पालिका छन्। एमाले जितेका 4 मध्ये 3 पालिका र नेपालगञ्ज उपमहानगरमा काङ्ग्रेस उपविजेता बनेको थियो। 1 पालिकामा भने माओवादी केन्द्र विजेता बनेको थियो। तर नेपालगञ्ज उपमहानगरमा काङ्ग्रेसभन्दा पनि पछि रहेको जसपाले दाबी गर्दै बैठकबाट बाहिरिँदा गठबन्धन बिथुलिएको थियो। उपमहानगर नै दिनुपर्ने काङ्ग्रेससँग जसपाको माग र आफू विजेता र उपविजेता बनेका मध्येबाट आफूभन्दा पनि कमजोर जनाधार भएको दललाई छोड्नुपर्दा स्थानीय नेताहरू सन्तुष्ट हुने अवस्था काङ्ग्रेसभित्र छैन। त्यसले एमालेको राजनीतिक पराजयको लागि गठबन्धनको आवश्यकता देखेको अन्य ठाउँमा समेत गठबन्धन बिथुलिने देखिएको छ। केन्द्रीय नेतृत्वले भने समग्रमा हेरेर भाग लगाउन खोजे पनि कतिपय क्षेत्रमा आफूहरूभन्दा कम मत भएको पार्टीलाई भागबण्डाको नाममा ठाउँ छोड्नुपर्दा स्थानीय नेताहरूमा असन्तुष्टि झाँगिएको देख्न सकिन्छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिन्धुलीको विकट ग्रामीण भेगहरूमा पोल तार ट्रान्सफर्मरका साथै बिजुली पुर्याइए पनि विद्युत मिटर नहुँदा स्थानीयले बिजुली बाल्न पाएका छैनन्। विद्युत नहुँदा अध्यारोमा काम गर्नुपर्ने बाध्यतासँगै टिभी हेर्न मोबाइल चार्ज गर्ने समस्या रहेको स्थानीयले बताएका छन्। सिन्धुलीको विकट स्थानहरूमा स्थानीय प्रदेश र संघ सरकारको पहलमा बिजुली बाल्ने वातावरण निर्माण भइरहेको छ। करिब 4 वर्षको अथक प्रयासपछि दुधौली नगरपालिका वडा नम्बर 14 का ओखले आले, माझ खर्क, भित्रिया, माने डाँडा, ज्यामिटार, बासबोटे लगायतका गाउँहरूमा विद्युत विस्तार भएको छ। विद्युत विस्तार भए पनि मिटर जडान नहुँदा अध्ययारोमा काम गर्नुपर्ने बाध्यतासँगै टिभी हेर्न मोबाइल चार्ज गर्न समस्या भएको स्थानीयको भनाइ छ। हामीलाई एकदम धन्यवाद छ, एकदम राम्रो उज्यालोमा बस्नु पाउँछ। पहिला हामी अँध्यारो थियो, यो सोलरको भरमा थियो, कसै घरमा सोलर थियो, कसै घरमा थिएन। अहिले धेरै राम्रो छ, हामीलाई चाहिँ बत्ती आएको धेरै। अब मेयर साहबले पनि भन्नुभएको छ, अब 6-7 दिन 15 दिन पछाडि मिटर बक्स आउँछ। पर्खिनु पऱ्यो भने कुनै वार्डमा त अब दसैँसम्ममा बाल्ने भन्ने कुरा पनि आइरहेको छ मेयर साहबले पनि। अब हाम्रो चाहिँ तत्कालै हुन्छ। प्रदेश सरकार र दुधौली नगरपालिकाको 8 करोडको लागतमा दुधौली नगरपालिकाको वडा नम्बर 12, 13, 14 र वडा नम्बर 1 र 2 को पहाडी भेगमा विद्युत विस्तारको काम भइरहेको छ। सोही अन्तर्गत करिब 3 करोडको लागतमा त्यस स्थानमा विद्युत विस्तारको काम भएको हो। हाम्रो चाहिँ वडा नम्बर 1 र 2 को माथि हर्पते डाँडा अनि 12, 13, 14 यो जिनको अरुण ककुरको यो भूगोल चाहिँ धेरै ठुलो छ र यो भूगोलमा हामीले वर्षौँ वर्षदेखि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको लगानी छ यसमा र वर्षौँ वर्षदेखि प्रयत्न गर्दा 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 हामीले धेरै ठाउँमा पोलहरू गाड्ने, तारहरू टाङ्ने काम त गरिसकेका छौँ तर बत्ती बाल्ने काम भएको थिएन र अब यसपालि चाहिँ हामीले जसरी पनि बत्ती बाल्नुपर्छ। नगरपालिकाको सम्पूर्ण विकट क्षेत्रमा विद्युत पुर्याउने गरी काम भइरहेको छ। वर्षौपछि विद्युत पुगेपछि त्यहाँका स्थानीय त खुसी छन्। तर विद्युत पुगे पनि पर्याप्त मात्रामा विद्युत मिटर नपाएकाले विद्युतको मिटरको पहलका लागि स्थानीय सरकारले आवश्यक पहल गर्नुपर्ने स्थानीयको माग छ। विद्युत पुगिसक्दा पनि पछिल्लो समय सिन्धुलीका धेरै उपभोक्ताहरूले विद्युतको मिटर नपाएको गुनासो गरिरहेका छन्।
यसमा सरकारवालाहरूले सक्दो छिटो मिटर जडान गरेर स्थानीयको दैनिक कार्यलाई सहज बनाउन भूमिका खेल्न आवश्यक देखिएको छ। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट। पश्चिम नवलपरासीको वरुण बेभरेज नेपाल प्राली पेप्सीका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। रामग्राम नगरपालिका वडा नम्बर 10 नदुवामा रहेको पेप्सी कम्पनीका कर्मचारीहरूले विभिन्न मागहरूसहित आजबाट आन्दोलनमा उत्रिएका हुन्। ट्रेड युनियन गठन गर्नका लागि लामो समयदेखि प्रयास गर्दै आएका पेप्सीका कर्मचारीहरूलाई कम्पनीले हस्तक्षेप गर्न थालेपछि आजबाट आन्दोलनमा उत्रिएका हुन्। कम्पनीभित्र काम गर्ने कामदारहरूले चाडपर्वमा समेत बिदा नपाउने गरेको र 12-12 घण्टा काम गर्न लगाउने गरिएको कर्मचारीको आरोप छ। वर्षमा एकचोटि होली फेस्टिभल चाडपर्व राम्रो हुन्छ, त्यसको दिन पनि छुट्टी नदिने, जबरजस्ती बोलाएर काम गराउने, 12-12 घन्टा काम गराउने, मान्छेले यहाँ श्रमिकले नचाहे पनि काम गराउने, त्यस्तै धेरै समस्याहरू हाम्रो छ। त्यसको लागि हामी ट्रेड युनियन गठन गर्नको लागि यहाँ अहिले एकजुट भएछौँ। आज बिहान 6 बजेदेखि आन्दोलनरत कर्मचारीहरूले पेप्सीको गेटमा तालाबन्दी गरेका थिए। कम्पनीले 5-5 वर्षसम्म काम गर्दै आएका कर्मचारीहरूलाई स्थायी नियुक्ति समेत नदिएको कर्मचारीहरूको गुनासो छ। काम गरेको हामी यहाँ फाइमा जब गर्दैछौँ, फाइ रूपमा राखेको छ कम्पनीले, जोइनिङ लेटर मात्रै दियो तर पर्मानेन्ट लेटर अहिलेसम्म हामीलाई नियुक्ति लेटर दिएको छैन। कति सेलरी हो कति के हो हामीले ओरिजिनलमा थाहा पाएको छैनौँ अहिलेसम्म हामीले। युनियन गठनको पक्षमा 25 भन्दा बढी कर्मचारी खुलेर लागेका छन्। अन्य कर्मचारीहरू रोजगारी खोसिने डरले खुल्न नसकेको उनीहरूको भनाइ छ। कम्पनीमा तालाबन्दी भएपछि जिल्ला प्रशासन कार्यालयमा कर्मचारी र व्यवस्थापन पक्षबीच छुट्टा छुट्टी छलफल भएको थियो। समस्या समाधानका लागि दुवै पक्षलाई मंगलबार बोलाइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। ताला नखोली कम्पनीको काममा अवरोध गरे उनीहरूमाथि मुद्दा लगाउने कम्पनीका प्रबन्धक पंकज गुप्ताले चेतावनी दिनुभएको छ। प्रदेश समाचारमा फेरि पनि छोट विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उच्च पहाडी जिल्लाका वन जंगल विनाशले चौरी पालन व्यवसाय धराशायी बन्दै गएको छ। चौरी पालन व्यवसायबाट कोही पनि पलायन नहुन् भनेर पाँचथरमा चौरी महोत्सव हुँदै आएको छ। विगत 5 वर्षदेखि महोत्सवले चौरी पालन व्यवसायमा आकर्षण बढाएको छ। भारतको सीमा क्षेत्रसँग जोडिएको पाँचथर जिल्लाको उच्च पहाडी भेगमा पाइने चौरी पालन व्यवसाय प्रवर्धन गर्न निरन्तर महोत्सव आयोजना गरी संरक्षण गरिँदैछ। वन विनाशले चरण क्षेत्र साँगुरिएको भन्दै चौरी पालन व्यवसायबाटै विस्थापित हुने क्रम तीव्र भएपछि हरेक वर्ष वैशाख 1 गते चौरी महोत्सवको आयोजना गरी ग्वालाहरूलाई उत्साहित गराउन थालिएको 5 वर्ष भयो। यस वर्षको महोत्सवले पनि चौरी पालकलाई राहत मिलेको छ। अत्यन्तै ठुलो समस्या छ बाटोको चाहिँ। अब नेपालतर्फ हाम्रो हामी बोर्डरमा चौरी पालिरहेका छौँ, नेपालतर्फ अलिकति बाटो नहुँदाखेरि हामीहरूले गोठदेखि गोठसम्म जाने बाटो पूर्वाधार नहुँदाखेरि एउटा ठुलो समस्या छ। अब यहाँ चाहिँ बाटोको समस्या भयो, बत्तीको समस्या भयो, होइन, अब धेरै कष्ट नै छ। जिल्लाको उच्च पहाडी क्षेत्रको दैनिक जीवनयापनसँगै प्रमुख आम्दानीको स्रोत भनेकै चौरी पालन हो। सङ्घीय प्रदेश सरकार र स्थानीय तहबाट चौरी पालकहरूलाई सहयोग गरेर र महोत्सवले पर्यटकको आगमन बढाएर चौरी पालकहरूको आमदानी बढाउन काम भएको गाउँपालिकाको भनाइ छ। पाँच थरको याङबरक गाउँपालिकाको च्याङ थापु, फलैचा र फालेलुङ गाउँपालिकाको मेमेङ, त्राङबुङ र सिदिनका उच्च भेग चौरी पालन क्षेत्र हुन्। अहिले त्यस स्थानहरूमा 22 घर परिवारले चौरी पाल्ने गरेका छन्। पाँच थरबाट घनेन्द्र केरुङको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। महानगर र उपमहानगरको भागबण्डा मिलाउन सत्ता गठबन्धनको बैठक पुनः सुरु, सीट बाँडफाँडमा आजै सहमति जुट्ने माओवादी अध्यक्ष दाहालको दावी। सिन्धुलीको विकट क्षेत्रमा विद्युत विस्तार भए पनि मिटर जडान नहुँदा बिजुली बाल्न पाइएन, टिभी हेर्न मोबाइल चार्ज गर्न पनि समस्या। र उच्च पहाडी जिल्लाका वन जंगल विनाशले चौरी पालन व्यवसाय धराशायी बन्दै पाँच थरको चौरी महोत्सवले व्यवसायीहरू उत्साहित।
हवस्त प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु होला नमस्कार. We'll be right back.